इलामका प्रेम प्रसाद आचार्यले काठमाडौँको बानेश्वर स्थित संसद भवन अगाडि आफ्नो शरीरमा पेट्रोल छर्किएर आत्मदाह गरे र हामीले बुझे अनुसार यति बेला पोस्टमार्टमको तयारी पनि हुँदैछ। केही समय अगाडि नेपालका गृह तथा उपप्रधानमन्त्री रवि लामिछाने पनि पीडित आफन्तहरूलाई मृतकका आफन्तहरूलाई भेट्नका लागि शिक्षण अस्पताल पुगेका थिए। यति बेला म छु इलामको सूर्योदय नगरपालिका वडा नम्बर 11 स्थित फिक्कल बजारमा। यो फिक्कल बजारबाट करिब 3 किलोमिटर तलतिर स्वर्गीय प्रेम प्रसाद तलतिर मृतक प्रेम प्रसाद आचार्यको घर छ। अहिले यति बेला उनको घर परिवारमा आमा अनि छोरा छोरी दुई छोरी है छोरा होइन आमा अनि दुई छोरीहरू हुनुहुन्छ र केही आफन्त इष्टमित्रहरू पनि आउनुभएको छ। श्रीमती भने यति बेला काठमाडौँ हुनुहुन्छ। हामीले बुझेअनुसार उनको मृत शरीरको अन्त्येष्टि पशुपति आर्यघाटमा गरिने भन्ने हामीले बुझेका छौँ। हामी यति बेला जहाँ प्रेम प्रसाद आचार्यले आफ्नो जीवनलाई सङ्घर्षमय बनाए, जुन ठाउँमा उनले व्यापार सुरु गरे त्यही ठाउँमा आएका छौँ। प्रेमलाई चिन्नुहुन्छ? चिन्छु, मेरो भाइ हो। तपाईँको भाइ प्रेम? मेरो सानीमाको छोरो हो। तपाईँको? मेरो सानीमाको छोरो। सानीमाको छोरो? हजुर बुवा। अहिले तपाईँले आफ्नो भाइको यो तस्विरलाई छातीमा टाँसेर विरोध यहाँ विरोध प्रदर्शन गरिराख्नु भएको छ। यो आत्मदाह होइन, सरकार यो हत्या हो भनिराख्नु भएको छ। यो छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यो किन यस्तो भयो, कसरी भयो, यो के कारणले भयो भन्ने कुरोहरू यो सब आम जनताले खोज्नुपर्छ। नेपालमा केही गर्छु भन्ने व्यक्तिहरू युवाहरूको खुट्टा तानिन्छ हो तानिन्छ। यो केही गर्छु भन्ने मानिसहरूलाई पछाडि खुट्टा तानेकै हुन्छ। यो फिक्कल ठाउँमा जहाँ प्रेमले बिजनेस व्यवसाय सञ्चालन गरेका थिए, घिउ बनाउनेदेखि लिएर अचार बनाउनेदेखि लिएर अन्य धेरै, उनले काम गर्न उनलाई दिइएन हो? यति मात्रै होइन, उहाँले केसम्म गर्नु भने कन्याम्बाट ताप्लेजुङ हेलिकप्टर पनि उडाउने एउटा चाहना राख्नुभएको थियो पर्यटकलाई। उहाँले धेरै काम गर्ने, उहाँले धेरै सोच बनाउनु भएको थियो। यो हामी धेरैजनाले हामी धेरैजना जान्दछौँ। जुन हिसाबले आत्मदाह गर्नु पूर्व प्रेमले फेसबुकमा लेखेका कुराहरूलाई हेर्ने हो भने प्रेम त देशको लागि चाहिने एउटा व्यक्ति रहेछन्, सरकारले बुझेन, कसैले पनि उनलाई बुझ्नै नसकेका रहेछन्, उनको भिजनलाई बुझ्नै नसकेका रहेछन्, यो देखियो नि होइन? देखियो, यो त प्रष्ट छ। कस्तो सोच विचार भएका व्यक्ति हुन् तपाईँको नजरमा प्रेम? प्रेम केही गरौँ भन्ने, सबैलाई चिनाउँ भन्ने व्यक्तित्व हुन्। तपाईँहरूसँग सँगै हुँदा फेरि कस्ता कुराहरू गर्थे प्रेमले? हामीसँग बस्दा दाजु भन्नुहुन्थ्यो, दाजु भन्ने हामीलाई एउटा आदर गरेर बोल्ने व्यक्तित्व हुनुहुन्थ्यो। सधैँ मान्ने होइन? सधैँ मान्ने। केही नराम्रो गर्नुभएको थियो कसै? अहिलेसम्म गरेको थाहा छैन। व्यापार बिजनेस सुरु गर्नुभयो यो ठाउँलाई चिनाउनका लागि, हरदम प्रयासरत हुनुभयो, धेरै हन्डर खाँदा खाँदै पनि सङ्घर्ष गरिराख्नुभयो, तर अन्तिममा उहाँ जिन्दगीसँग हार्नुभयो। जिन्दगीसँग हार्न अब के कसरी हार्नुभयो, कसरी हार्ने, कस्तो वातावरण भयो उहाँलाई, अब हामीले त यहाँबाट हेऱ्यौँ, उहाँको आगो उठेको देख्दा हामीलाई रुन मन लाग्यो। यो हामीले असह्य घात हो भन्ने लाग्छ। दर्शकवृन्द, प्रेमलाई आत्मदाह गर्नका लागि कसले प्रेरित गर्यो, के कारणले प्रेमले आत्मदाह गरे, आफ्नो शरीरमा आगो दन्दी बाले, त्यो पनि संसद भवन अघिल्तिर, संसद भवन अघिल्तिर नै किन उनले आत्मदाह गरे, के देखाउन खोजेका थिए आत्मदाह गरेर, के प्रश्न पार्न खोजेका थिए उनले आत्मदाह गरेर, उनले लेखेका छन् सबै कुरा विस्तृत रूपमा लेखेका छन्। नेपालको सिस्टम करप्टेड छ, यहाँ तलैदेखि घुस चल्छ, यहाँ
केही गर्छु भन्नेहरुको खुट्टा तानिन्छ केही गर्नै दिइन्न अहिले त्यसबेला म फिक्कल बजारमा छु जुन बजारमा जुन ठाउँमा केही गर्छु भनेर उनले इलाम एग्रो मार्ट खोलेका थिए उनले सूर्योदय इंडस्ट्रीज भनेर घिउ तथा अचारका फ्याक्ट्रीहरु खोलेका थिए तर उनी असफल भए केही गर्न सकेनन् उनले त्यसो तपाईलाई लाग्छ भने तपाई गलत हुनुहुन्छ उनले धेरै गरेका हुन् तर गर्दा गर्दै पनि उनलाई अघि बढ्न दिएन उनलाई ऋणमा डुबायो यो सरकारले डुबायो त्यही भएर त उनले सदनमा संसद भवन अघिल्तिर आत्मदाह गरे आफ्नो शरीर दन्दन्दी बाले दिदी थोरै यहाँ हुनुहुन्छ दिदी यता आइदिनु त दिदी तपाई चिन्नुहुन्छ प्रेमलाई हजुर चिन्छु चिन्नुहुन्छ है कस्तो कुन रूपमा चिन्नुहुन्छ प्रेमलाई म एकदमै असल व्यक्ति हुनुहुन्थ्यो अन्त हामी त सपिङ गर्न आउँथ्यौँ यहाँ उहाँकोमा एकदमै राम्रो हुनुहुन्थ्यो उहाँ सपिङ गर्न आउनुहुन्थ्यो उहाँको अर्को पसल पनि थियो यहाँको यहीँभित्र पहिला थियो नि होइन दाजु ए हजुर एकदमै इमान्दारी हो कि उहाँ त्यही कारण अघि मैले सुने त्यहाँ फेसबुकतिर मैले हेरेँ एकदमै राम्रो उहाँ एकदमै राम्रो भनौँ न अब एउटा इमान्दार व्यक्तिलाई किन मार्न किन मर्न आत्मदाह गर्न बाध्य बनायो सरकारले हजुर यो चाहिँ तपाईँको सरकारको नै कमजोरी कमी कमजोरी हुनुपर्छ किनभनेदेखि केही गर्छु भन्नेलाई एउटा अवसर मिल्दैन कि अवसर दिनुहुन्न उहाँहरूले भनौँ न त्यस्तै अब झोले नेताहरू भनौँ न होइन साधारण तपाईँको वाडादेखिको नै तपाईँको टोलदेखि लिएर वाडादेखि लिएर है जिल्ला नगर प्रदेश केन्द्रसम्म तपाईँको त्यस्तै हुनुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म हामी जस्तो सर्वसाधारणले तपाईँको केही अवसर त्यहाँ चाहेर पनि उहाँहरूले दिनुहुन्न कि उहाँहरूको पक्ष उहाँ जब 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 झोली बनेर जब जो मान्छे हिँड्छ व्यक्ति हिँड्नुहुन्छ उहाँहरूको लागि मात्रै भनौँ न त्यस्तै छ भनौँ न प्रवृत्ति त्यस्तो छ प्रेमले व्यापार बिजनेस सञ्चालन गर्दै जाँदा उनले अनुदानका लागि धेरै फर्महरू भरे तर उनले कहिले अनुदान पाएनन् अनुदान त्यस्तो व्यक्तिलाई दिइयो जो पार्टीको झोले छ जसको राजनीतिक पहुँच छ त्यस्ता व्यक्तिलाई अनुदान दिइयो तर एउटा सोझो नेपाली जसको राजनीतिक पहुँच छैन जसले केही गर्ने दृढ सोच विश्वासले अगाडि बढिरहेको छ अह त्यस्ता व्यक्तिहरूलाई नेपाल सरकारले अनुदान दिँदै दिन्न भन्ने एउटा उदाहरण पनि यो हो आज प्रेमको आत्मदाहको पछाडि यो एउटा कहानी पनि छ सर नमस्कार नमस्ते हजुर हजुरको शुभनाम मेरो युवराज बस्ने हजुर चिन्नुहुन्छ प्रेमलाई हजुर मजाले चिन्छु तपाईँको भाइ अथवा म भन्नु जुनियरै हो जुनियर भाइ हुनुहुन्छ तपाईँको भाइ हुनुहुन्छ प्रेम हजुर प्रेमसँग सँगै रहँदाका ती कुराहरू तपाईँलाई अहिले पनि झल्झल्दी याद होलान् तपाईँलाई म यहाँनिर उभिएर हेरिरहँदा देखिरहँदा तपाईँका आँखाहरू अहिले रसाइरहेको मैले देखेको छु पक्कै पनि तपाईँमा धेरै पीर चिन्ता छ एउटा देशका लागि चाहिने होनहार व्यक्तिले आत्मदाह गरेको छ अब यस्तै हो भने हजारौँ हजार युवाहरूले आत्मदाह गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने तपाईँको मनमा लागेको छ हजुर त्यस्तै के भन्नुहुन्छ दाइ यो अवस्थामा अब हामी सम्पूर्ण देशवासी चाहिँ अब एकजुट भएर युवाहरू लाई चाहिँ अब यसरी आत्मदाह गर्न चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने लाग्छ मलाई अब यसको विकल्प के हो त भन्दाखेरि अब युवा उठेर एकचोटि अब नेता जगाउने हो कि अब के गर्ने हो अब प्रेमले जस्तो आत्मदाह गर्ने होइन अब चाहिँ पेट्रोल चाहिँ नेताकोमा छर्केर नेता आगो लाउनुपर्ने चाहिँ कुरा हो जस्तो प्रेमले लेखेका छन् नि आफ्ना फेसबुकहरूमा ती कुराहरू हेर्ने हो भने प्रेमले धेरै ठाउँबाट पैसाहरू पाउनुपर्ने उठाउनुपर्ने रहेछ यसमा नेपाल सरकारले चासो दिनुपर्छ कि पर्दैन मजाले पर्छ त्यो प्रेम मरेर गए पनि ती पैसाहरू उठ्नुपर्छ कि पर्दैन पर्छ त्यो पर्छ कहाँबाट उठाउनुपर्छ कसरी उठाउनुपर्छ सरकारले गर्न नै अब हामी स्थानीय हिसाबले हामीले यहाँ स्थानीय ठाउँमा पनि त्यस्तो छ भने हामी पनि पहल गरिदिन्छौँ त्यसको लागि हामी यहीँबाट अनुरोध गर्छौँ म गृहमन्त्री रवि लामिछानेज्यूको ध्यान आकर्षण गराउन चाहन्छु दर्शकवृन्द एउटा पीडितलाई भेटेर मात्र केही हुँदैन पीडितको समस्या सुनेर मात्र केही हुँदैन जसरी प्रेमले फेसबुकमा लेखेका छन् मैले यी ठाउँबाट जुन किसिमले दुःख पाएँ यी ठाउँबाट मेरा
पैसाहरू डुबेका छन् उठाइदिनुस् भनेर अनुरोध गरेका छन्। हो गृहमन्त्री रवि लामिछानेजी, यदि तपाईँले प्रेमले भनेका ती कुराहरूलाई हेर्नु अनि उहाँले भने अनुसारले पैसा उठाइदिनु भयो र आज मृतकको परिवारलाई ती उठ्न नसकेका पैसाहरू उठाएर बुझाउन सक्नुभयो भने तपाईँलाई सबैले मान्नेछ। र यति बेला हामी स्वर्गीय प्रेम प्रसाद आचार्यको साथीहरूसँग छौँ। स्वर्गीय प्रेम प्रसाद आचार्य खासमा कस्ता व्यक्ति थिए? उनले आत्मदाह गर्नुपूर्व फेसबुकमा स्ट्याटस लेखे, धेरै नै लामो स्ट्याटसमा उनले लेखेका छन्, देशको सिस्टम करप्टेड भयो, यहाँ व्यापार बिजनेस गर्नेहरूको यहाँ सोझो तरिकाले व्यापार बिजनेस गर्ने माहौल नै छैन, कोही व्यक्ति पार्टीको झोले नभयो भने उसले अनुदान स्वरूप पाउने सहयोग पनि पाउँदैन र उसको घरमा चुलो समेत बोल्न धौधौ अवस्था हुन्छ। देशको सिस्टमकै कारण आज म आत्मदाह गर्दैछु भन्ने आशय स्वरूप उनले आफ्ना असफलताका ती कथाहरूलाई फेसबुकमा पोस्ट्याउँदै शरीरमा आगो लगाएका थिए। म यति बेला उनी मृतक प्रेम प्रसाद आचार्यको साथीहरूसँग छु। स्वागत छ सबैलाई। धन्यवाद। सरकार आँखा खोल यो आत्महत्या, सरकार आँखा खोल यो आत्महत्या होइन हत्या हो, प्रेम आचार्यलाई न्याय दे भनेर प्रेम आचार्यको तस्विरसहित यी पम्पलेटहरू उहाँहरूले छातीमा टाँसेर विरोध प्रदर्शन गरिराख्नु भएको छ। यो प्रेमकै गृह गाउँ गृह ठाउँमा फिक्कल बजारमा तपाईँ प्रेमको साथी हुनुहुन्छ? साथी भन्दा पनि जुनियर भाइ हो उहाँ त, सानैदेखि चिने जानेको नजिकैबाट चिनेको। हजुरको नाम? मेरो युवराज प्रधान। प्रेमले आत्मदाह गर्नुभयो, तपाईँहरूले भन्दै हुनुहुन्छ सरकार आँखा खोल यो आत्महत्या होइन आत्मदाह होइन सरकारले नै मारेको भन्ने आशयले तपाईँहरूले यो पम्पलेट प्लेकार्ड र नाराबाजी यहाँनिर गरिराख्नु भएको छ। प्रेमको यो आत्मदाह नभएर प्रेमको हत्या हो? प्रेमको हत्या भन्दाखेरि पनि प्रेमले आत्मदाह गर्नको लागि नेपाल सरकारले नै तानाबाना बुनेर यो अवस्था सिर्जना गरेको चाहिँ पक्कै हो। उहाँले आत्महत्या गर्नुको लागि, आत्मदाह गर्नुको लागि, वातावरण सिर्जना गर्नुको लागि नेपाल सरकार नै यसको दोषी हो भन्ने कुरामा चाहिँ हामी सूर्योदय नगरपालिकाको सम्पूर्ण युवाहरूले त्यो कुरा सम्झेर अहिले हामी सरकारको विरुद्धमा यहाँ अहिले पम्पलेट बोकेर सरकारको ध्यान आकर्षणको लागि हामी उपस्थित छौँ। मृतक प्रेम आचार्यले आत्मदाह गर्नु सरकारको कमजोरी हो, सरकारकै कारण हो? सरकारकै एकदम यो एकदम उयो नि हो, किनभने हामीले एकदम उहाँले एकदम सरकारलाई एकदम लडिराखेको बुझिन्छ होइन। त्यो भएपछि सरकारले एकदम त्यो हेलचेक्रे गरेर नीति नियममा उहाँले केही कुरा सुझाव नगरिकन उसले गर्दाखेरि चाहिँ उसले आफ्नो आत्महत्या निम्ताउनु परेको हो। नेपालको सिस्टम करप्टेड भयो, म जस्ता व्यवसायीहरूलाई काम गर्न धाउँछ नेपालमा भनेर अहिले ती कुराहरू पोस्ट्याउँदै आत्मदाह गर्नुभएको छ प्रेम आचार्यले। चिन्नुहुन्छ तपाईँ? म राम्ररी चिन्छु, मेरो भाइ हो, भाइ भन्नाले मेरो गाउँको भाइ हो। तपाईँको गाउँको भाइ प्रेम आचार्य कस्ता व्यक्ति हुन्? ऊ कस्तो व्यक्ति हो भने के व्यापार व्यवसाय गरिखाउँ भने जस्तै उनले आजभन्दा त यो 2-3 साल अगाडि यहाँ एउटा सूर्योदय उद्योग वाणिज्य सङ्घले एउटा कार्यक्रम गरेको थियो। त्यो कार्यक्रममा अब सबै व्यापारी व्यवसायीले बोलाएको थियो, बोलाएको ठाउँमा उहाँले एकासी उठेर अब भाटभाटै नै जस्तो ठुल्ठुला डिपार्टमेन्टलहरूले चाइनाबाट कहाँबाट गुन्द्रुक ल्याउँछन् तर हामी यहाँ साग कुहाएर फ्यालिरहेका छौँ
र यो सागलाई ब्रान्डिङ गरौँ बेचौँ भनेर उहाँले प्रश्न गर्दै यहाँको व्यापार व्यवसायी साथीहरू ओहो यो को केटा भनेर हेरेको थियो. उहाँ त्यस्तो सोच गरेर हामी नै स्थानीय उत्पादन केही गरौँ भनेर सोच राख्नुभयो व्यक्ति थियो. बुवा हुनुहुन्छ, बुवा कति वर्ष पुग्नुभयो तपाईँ? म अहिले 59. तपाईँहरू यति बस्दिनँ है, यति बस्दिनँ. 59 वर्षीय बुवा.